असहिष्णु धरहरा निर्माण भयो, साम्राज्यवादी धरहरा निर्माण भयो। यो धरहरा नभएर चाहिँ एउटा साम्राज्यवादीहरूको प्रतीक हो, असहिष्णुतावादीहरूको प्रतीक हो, एकल नस्लवादीहरूको प्रतीक हो, एकल धर्मवादीहरूको प्रतीक हो, एकल भाषिक भाषाहरूको चाहिँ प्रतीक हो। यहाँका मूलवासीहरूलाई अझै पनि दमन गर्नको लागि चाहिँ बनाइएको एउटा स्तम्भ हो। यो धरहरा चाहिँ एउटा राष्ट्रको प्रतीक हो बनिरहेको छ। यो राष्ट्रको प्रतीक हुन सक्दैन, किनभने यो राष्ट्रमा राष्ट्रभित्र पनि राष्ट्रहरू छन् भन्ने कुरा चाहिँ यो राज्यले बुझ्न सक्नुपर्छ भनेर चाहिँ भन्नु खोजेको छौँ। राम भन्ने नै सत्य होइन भनेर त्यसको चाहिँ आर्कियोलोजिकल एभिडेन्सले बताइसकिएको छ। असल हिन्दूहरूलाई चाहिँ प्रयोग गर्नको लागि यस्ता खालका चाहिँ काटाहरू खेलेको। यो असल हिन्दूहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ भोट ब्याङ्क बनाएर चाहिँ सत्तामा चाहिँ अझै पुग्नको लागि चाहिँ प्रयास गरिएको यो षड्यन्त्रकारी चाहिँ यो नीति हो। एउटा समाचार लेखियो भन्दैमा त्यो पनि खण्डन गरेको छ। पत्रकार महासङ्घले 24 घण्टे स्पष्टीकरण चाहिँ लिएर उज्यालो नेटवर्क आफैले चाहिँ एउटा भुलवश कारणवश चाहिँ यसरी चाहिँ प्रकाशन चाहिँ असावधानीले चाहिँ गर्दाखेरि यो प्रकाशन भयो भन्ने खालको चाहिँ माफी मागिसकेको अवस्थामा यो पत्रकारिता जगतको लागि दुःखद घटना हो। यसको म घोर भर्त्सना गर्दछु। र अर्को कुरो, अनिश तामाङलाई चाहिँ यथाशीघ्र रिहाई गर्नुपर्छ, बिना शर्त रिहाई गरिनुपर्छ भनेर म माग पनि गर्दछु। नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा म मक्कल उपस्थित भइसकेको छु र यहाँहरू हेर्दै हुनुहुन्छ एमबी मिडिया एचडी र mbखबर.com लाई एकैसाथ हेरिरहनु भएको छ। यहाँलाई स्वागत गर्दै आज हाम्रो बिचमा हाम्रो फ्रेममा यहाँले देखिसक्नु भएको छ डिबेट किङ, धेरै व्यक्तित्वसँग राजनीतिक बहसमा डिबेट गरिसक्नु भएको व्यक्तित्व र यहाँहरू धेरैले उहाँलाई फलो गर्नुभएको र हेर्न र सुन्न चाहनुहुने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ अरू कोही नभएर जीवन मङ्गोल, जो चाहिँ MNODGG का केन्द्रीय सदस्य हुनुहुन्छ र एकदम प्रखर वक्ता हुनुहुन्छ। म उहाँलाई यो समय स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। धन्यवाद। अनि यहाँहरूको मिडियालाई पनि आराम कुशलै हुनुहुन्छ? एकदमै बाँचिएको छ। यति धेरै बोल्नुहुन्छ, बोल्दाखेरि चाहिँ यहाँलाई खास जस्तो धेरै बोल्दाखेरि चाहिँ तपाईँलाई यो एक प्रकारको जुन प्रकारको त्यो शब्दहरू आउँछ नि, त्यो चाहिँ कसरी के तपाईँलाई त्यहाँदेखि आजको बहस सुरु गरौँ, कसरी चाहिँ यो यति तपाईँले चाहिँ बौद्धिकताहरू यो कुराहरू चाहिँ प्राप्त गर्नुभयो? यो कस्तो भन्दाखेरि एउटा मान्छेको चाहिँ इच्छा शक्तिको कुरा हो हैन। मान्छेले चाहिँ भन्छ नि एउटा किताबी किरा, कतिपय मान्छेहरू चाहिँ किताबी किरा हुन्छन् तर त्यसलाई एक्सप्रेस गर्न सक्दैनन्। त्यो एक्सप्रेस गर्नको लागि पनि एउटा के हो भन्दाखेरि मान्छेलाई चाहिँ मान्छेभित्र त्यो एउटा एक प्रकारको इच्छा शक्ति, विल पावर चाहिँ हुन जरुरी रहेछ। त्यसो भएकोले गर्दाखेरि अब एक त अर्को अध्ययनको कुरा पनि हो। यो कुरा चाहिँ विशेष गरेर डाक्टर गोपाल गुरुङ जो हाम्रो एउटा मार्गदर्शक हुनुहुन्छ र हाम्रो निम्ति उहाँले चाहिँ हाम्रो आँखा खोलिदिनु भयो। त्यसो भएपछि हामी विभिन्न ठाउँमा गयौँ, विभिन्न ठाउँमा चाहिँ पुगेर त्यहाँको सत्य तथ्य कुराहरू चाहिँ हामीले चाहिँ अध्ययन गरिसकेपछि हामीले यो एक्सप्रेस गरिरहेको कुराहरू चाहिँ प्राप्त भयो। हामीले खोजेर प्राप्त गरेको कुरा हो हैन। यो कुनै हामीले बनावटी के भन्छन् क्यारिकेचर होइन यो। त्यसो भएकोले हामीले चाहिँ जो रियल कुरा चाहिँ फ्याक्ट कुराहरू चाहिँ हामीले देखिरहेको छौँ त्यो कुरा हामीले एक्सप्रेस गरेको। त्यसो भएकोले त्यो प्राप्त गर्नलाई हामीले चाहिँ खोज गर्नु पर्यो हैन। त्यो कुरालाई चाहिँ प्राप्त गर्नको लागि चाहिँ हामीले अध्ययन गर्नु पर्यो र चाहिँ एउटा समाजलाई अध्ययन गर्ने एउटा कुरा भयो, अर्को एउटा चाहिँ युनिभर्सिटीमा अध्ययन गर्ने कुरा भयो। यी दुवैको माध्यमबाट हामीले चाहिँ एउटा भनौँ न फरक ढङ्गले चाहिँ त्यसलाई चाहिँ एउटा छ्याउने माध्यम चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङको दर्शनले नै हामीले प्रभावित गरे। यो एउटा जस्तै यहाँले डाक्टर गोपाल गुरुङलाई चाहिँ एउटा पद प्रदर्शकको रूपमा लिइराख्नु भएको छ। यसो गर्दाखेरि चाहिँ के जस्तो अब आफैले तपाईँको सङ्गठनले एउटा छुट्टै व्यवस्था लिएर त्यो तरिकाले बढ्न नमिल्ने हो कि, अथवा किन चाहिँ के कारणले चाहिँ उहाँलाई तपाईँहरूले चाहिँ पद प्रदर्शक बनाउनु भयो?
पहिलो कुरा के हुन्छ भन्दाखेरि जुनसुकै कुरा पनि जस्तो मानिलिउँ एउटा स्कुल पढेर मान्छेले चाहिँ त्यहाँको सिलेबस पाठ्यक्रम पढेर चाहिँ उसले डिग्री पिएचडी अर्न गर्छ हैन। त्यो पिएचडी अर्न गर्नु मात्र ठुलो कुरा हो भन्ने मलाई लाग्दैन। तर पिएचडी अर्न गर्दैसँगै उसले चाहिँ समाजलाई हेर्ने दृष्टिकोण, त्यो उसको पथ प्रदर्शन भन्छ नि, त्यो जो उसले चाहिँ अध्ययन गर्छ त्यो उसको शिक्षाले चाहिँ के सिकाओस् त भन्दाखेरि उसले चाहिँ फरक तरिकाले चाहिँ अध्ययन गर्ने, फरक तरिकाले चाहिँ त्यसको विश्लेषण गर्न सक्ने क्षमताको चाहिँ विकास गर्नु, त्यो चाहिँ त्यसको लागि चाहिँ मार्गदर्शकको आवश्यकता पर्छ। त्यसको लागि पहिलो कुरा शिक्षा हो। शिक्षा भइसकेपछि हामीलाई कुन बाटोमा जाने, कसरी चाहिँ हामीले समाजमा चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा मार्गदर्शनकै आवश्यकता पर्छ। जस्तो हामी मङ्गोलको एउटा चाहिँ अभियान सञ्चालन गरिरहेका छौँ। यसको मतलब के हो भन्दाखेरि हामीले चाहिँ यो के अरे हामी आफै चाहिँ जान्ने सुन्ने भएर हामी चाहिँ त्यो के भन्छ हामीमा धेरै चाहिँ त्यस्तो खालको चाहिँ अभ्यास भएर पोख्त भएर हामीले यो कुरा चाहिँ गरिरहेको होइन। किन भन्दाखेरि एउटा हामीलाई एउटा माध्यम त चाहियो, एउटा मार्गनिर्देश त चाहियो। हामीसँग होला, हामीले स्टडी गरेका छौँ, तर के हो भन्दाखेरि त्यो पर्याप्त थिएन। त्यसो भएकोले हामीले एउटा मार्गदर्शन चाहियो। मार्गदर्शन चाहिँ डाक्टर गोपाल गुरुङको एउटा चाहिँ सिद्धान्त, उहाँको चाहिँ दर्शन, उहाँको त्याग तपस्याले चाहिँ हामीलाई एउटा मोटिभेट गरौँ भनौँ न, एउटा चाहिँ हामीले चाहिँ त्यो आदर्शको रूपमा चाहिँ हामीले मान्न पर्ने, त्यो बिम्बको रूपमा, त्यो प्रतीकात्मक रूपमा हामीले लिनुपर्ने अवस्था चाहिँ आयो। र हामीले चाहिँ उहाँलाई चाहिँ फेरि के हो भन्दाखेरि उहाँलाई चाहिँ देवत्वकरण गर्न भनेको होइन, तर जुनसुकै क्षेत्रमा लाग्न पनि त्यसको मार्गदर्शन चाहिँ चाहिन्छ भन्ने कुरा हो। जस्तो यहाँ एउटा केन्द्रीय सदस्य पनि हुनुहुन्छ र यहाँ धेरै देखिनु पनि भएको छ। जस्तो यहाँ अहिले हजुरको सङ्गठनमा चाहिँ कति जति व्यक्तिहरूले चाहिँ सङ्गठनलाई चाहिँ एउटा राजनीतिक रूपमा तपाईँले उठाइराख्नु भएको विषयवस्तुलाई चाहिँ पछ्याइरहेका छन्? अहिले वास्तवमा भन्ने हो भने यो पछिल्लो समयको माहौललाई हामीले हेर्दाखेरि यहाँका विभिन्न पार्टी, यहाँका चाहिँ नेतृत्वकर्ता र आजसम्म 2007 सालदेखिको यता जो पार्टी सिस्टम चाहिँ 2007 सालदेखि यताको परिस्थिति हो, त्यो परिस्थिति, त्यो परिवेश, त्यो एउटा चाहिँ यो समयभित्र लगभग 60-70 वर्षको के अरे चाहिँ 70 वर्षको चाहिँ एउटा यो पिरियडमा चाहिँ विभिन्न राजनीतिक दलहरू खोलिए। विभिन्न राजनीतिक दलहरूले चाहिँ मुद्दा बोकेर ल्याए। नेपाली समाजलाई रूपान्तरण गर्छौँ भनेर चाहिँ विभिन्न सङ्घर्षहरू भए, आन्दोलनहरू भए, के अरे हजारौँ मानिसहरू चाहिँ बलिदान दिएका छन्। र त्यो बलिदान स्वरूप चाहिँ आज चाहिँ पछिल्लो समय यो 10-15 वर्ष भर्खरै चाहिँ 15औँ लोकतन्त्र दिवस पनि मनाइएको अवस्था छ। भनिसकेपछि नेपालमा लोकतन्त्र स्थापना भएको पनि 15-20 वर्ष भइसक्यो र पनि अझै पनि मङ्गोलहरूको अधिकारको सवालमा एकदमै चाहिँ थोरै बोलिन्छ। यहाँका मूलवासीहरूको, यहाँ उत्पीडित उपेक्षित समुदायको, यहाँ चाहिँ जो अल्पसङ्ख्यक चाहिँ समुदाय भनेर चाहिँ घोषणा गरिएका समुदायहरूको अझै पनि आवाजहरू चाहिँ राज्यमा गुन्जायमान हुन सकेन। त्यसो भएकोले गर्दाखेरि अहिले पछिल्लो समय जो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ र एउटा चाहिँ हामीले चाहिँ जो अभियान गरिरहेको यो एउटा चाहिँ अर्गनाइजेसन, यो सङ्गठनले एउटा चाहिँ माओको भूमिका खेलिरहेको छ। आज चाहिँ विभिन्न नाममा हाम्रो विभिन्न पार्टीहरूमा चाहिँ ढाँटिएर छलिएर बस्नु भएको छ। ढाँटिएर छलिएर चाहिँ उहाँहरू चाहिँ आज आफैलाई ढाँटिराख्नु भएको छ। त्यसो भएकोले अब उहाँहरू जहाँसुकै बस्नुहोस् हैन, त्यो हाम्रो कुनै चित्त दुखाइको कुरा होइन। तर के हो भन्दाखेरि प्रधान कुरो हाम्रो चाहिँ अधिकार कसरी सुनिश्चित गर्ने भन्ने कुरा चाहिँ मूलभूत कुरा हो। त्यसो भएकोले गर्दाखेरि अहिले पछिल्लो समयमा भन्ने नै हो भने आज सायद सबैभन्दा धेरै सामाजिक सञ्जालमा मङ्गोलहरूको उपस्थिति देखिन्छ। त्यसो भएकोले हो नेपालको कुनाकन्दरमा हामी पुग्न नसकेको हामी स्वीकार्छौँ, तर आज मङ्गोलहरूको चाहिँ समर्थनमा, मङ्गोलहरूको चाहिँ शुभचिन्तक, मङ्गोलहरूको चाहिँ एउटा मङ्गोलहरूप्रतिको चाहिँ एउटा जुन प्रकारको चाहिँ एउटा भनौँ न आकर्षण छ,
यो अत्याधिक ठुलो आकर्षणको रूपमा चाहिँ अत्याधिक चाहिँ मात्रामा चाहिँ सदस्यहरू चाहिँ भएको सङ्गठनको रूपमा चाहिँ अहिले स्थापित भइरहेको छ। र अहिले भन्ने हो भने हाम्रो चाहिँ केन्द्रीय कमिटी भनेको चाहिँ 61 सदस्य थियो होइन। अहिले प्रदेश कमिटीहरू बनिसकेका छन्, प्रदेश सभाहरू बनिसकेका छन्, कतिपय ठाउँमा बन्न बाँकी छन्। हाम्रो जिल्ला सभाहरू बन्दैछन्, स्थानीय निकायमा चाहिँ हाम्रो सङ्गठनहरू चाहिँ विस्तार भइरहेको छन्। यो आधारमा हाम्रो चाहिँ एकदमै बृहत रूपमा अगाडि बढिरहेको छ। योभन्दा अगाडि एकजना ग्याल्जेन हजुर तामाङ, ग्याल्जेन दोर्जे तामाङ, अनि उहाँ चाहिँ जुन एउटा त्यो झन्डा काण्डले गर्दाखेरि उहाँ चाहिँ जेल पर्नुभएको थियो। अनि त्यो उहाँलाई निकाल्ने क्रममा कति कुराहरू ग्याल्जेनजीले पनि अलिकति कति पारदर्शी भएन प्रकारको, हामीले चाहिँ त्यो एक्ज्याक्ट कुरा दिनु सकेन भन्ने पनि कता खासाखुसा सुनिरहेछ। यो चाहिँ के हो? योभन्दा अगाडि नै पत्रकार सम्मेलन गरेर सबै हिसाब किताबहरू क्लियर गरिसकेका छौँ। र अहिलेसम्म जुन तपाईँले प्रश्न गर्नुभएको छ, मलाई लाग्छ यो कुरा बाहिर कुनै चाहिँ त्यस्ता खालको चाहिँ भ्रम पार्ने मान्छेहरूले चाहिँ भनेका कुरा हुन सक्छन्। यो सत्यता होइन। यहाँहरू क्लियर हुनुहुन्छ? हामीले एकदम क्लियर गरिसकेका छौँ, हिसाब किताब दिइसकेका छौँ। अझै हामी आफै पनि लसमा छौँ। हाम्रो सङ्गठनको व्यक्तित्वहरूले चाहिँ लगभग 85,000 रुपैयाँ चाहिँ अहिले पनि के अरे चाहिँ उसको धरौटी तिर्दाखेरि चाहिँ लागेको खर्चहरूमा चाहिँ 85,000 चाहिँ अझै हामीले चाहिँ बेहोर्नु परेको अवस्था हो होइन। सङ्घर्ष समितिले चाहिँ बेहोर्न नसक्दाखेरि सङ्गठनले नै पनि बेहोरिरहेको अवस्था छ। यस्तो अवस्थामा कसैले त्यस्तो खालको चाहिँ अवाञ्छित कुराहरू, एउटा चाहिँ काल्पनिक कुराहरू, भ्रमित कुराहरू चाहिँ गर्न मिल्दैन होइन। र जसले चाहिँ त्यो कुरा गर्नुभएको छ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, यही म भन्न चाहन्छु। भनेपछि यो सम्बन्धित भनेको त त्यो त्यसको जुन सपोर्ट समिति हो नि त होइन? त्यो अनि हामीले स्पष्ट पारेका छौँ र कमिटी पनि विघटन गरिसकेका अवस्था हो। र अबको चाहिँ आगामी दिनहरूमा चाहिँ भाइलाई हामीले एउटा चाहिँ बाहिर निकाल्ने जुन हाम्रो एउटा कदम थियो, हाम्रो सोच थियो, त्यो सबै एउटा चाहिँ सम्पूर्ण मिडिया कर्मी साथीहरूले चाहिँ सहायता गर्नुभएको छ। विभिन्न व्यक्तित्वहरूले सहायता गर्नुभएको छ, विभिन्न कानुन व्यवसायहरूले सहायता गरेर उहाँलाई चाहिँ निकाल्न सफल भयो। अब उहाँ इन्डिपेन्डेन्ट हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, उहाँले आफ्नो चाहिँ व्यवस्था गर्न सक्नुहुन्छ, आफ्नो लागि चाहिँ लड्न सक्नुहुन्छ भन्ने आधारले हामीलाई उहाँले चाहिँ त्यही अनुसारको चाहिँ उहाँलाई चाहिँ सल्लाह सुझाव पनि दिइसकेका छौँ। र जो कमिटी थियो, जो सङ्घर्ष समिति थियो, त्यो पनि विघटन भइसकेको छ। आर्थिक लेनदेनदेखि लिएर सम्पूर्ण कुराहरू क्लोज भइसकेको छ। अब यसमा चाहिँ अब बहसको आवश्यकता पर्दैन जस्तो मलाई लाग्छ। जस्तो यो अब कुरा गरौँ, हजुर, जो अहिले भर्खरै 9 तले धरारा 22 तले धरारा भएर चाहिँ सुसम्पन्न भइसक्यो। अनि यसमा चाहिँ तपाईँहरूले पनि कुरा उठाइराख्नु भएको छ र विभिन्न व्यक्तिहरू, धेरै व्यक्तिहरूले चाहिँ त्यहाँनिर एउटा जुन एउटा लोकतन्त्र आइसकेपछिको होइन, एउटा धर्मनिरपेक्षता आइसकेको समयमा जुन तरिकाले चाहिँ माथि गजु राख्यो, त्यो पनि केही शिवलिङ्ग राख्यो होइन त, त्यो राखिसकेको छ। यो विषयमा चाहिँ तपाईँले एउटा हुनु त एउटा होइन राज्यको विषयमा पनि यहाँले अध्ययन गर्नुभएको, त्यसको ब्याकग्राउन्ड पनि होइन। अनि यो गर्दा यी सबै कुरालाई हेर्दाखेरि चाहिँ यहाँले यसलाई चाहिँ कसरी मूल्याङ्कन र कसरी यहाँले चाहिँ गर्नुहुन्छ? यो चाहिँ कस्तो भन्दाखेरि मैले एउटा स्ट्याटस नै लेखिसकेको अवस्था हो। हजुर, धरारा भनिसकेपछि त्यसको आफ्नो छुट्टै प्रकारको इतिहास हुन्छ, महत्त्व हुन्छ। त्यहाँ सबै मानिसहरू त्यहाँ अवलोकन गर्न अथवा काठमाडौँ उपत्यकालाई चाहिँ अवलोकन गर्ने मौका त्यहाँ मिल्छ। र एउटा सार्वजनिक ठाउँ हो र देशको एउटा त्यो चाहिँ के हो भन्दाखेरि ऐतिहासिक संरचना पनि हो र पुरातात्विक महत्त्व बोकेको एउटा चाहिँ त्यो स्तम्भ हो। स्तम्भलाई त शिवलिङ्ग त बनाउन मिल्दैन भन्ने चाहिँ मेरो आधार के हो भने नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष मुलुक घोषणा भइसकेको अवस्था हो। नेपाल धर्मनिरपेक्ष मुलुक भनेर चाहिँ कागजमै भए पनि हुन त संविधानमा त्यसको चाहिँ हिन्दू राष्ट्र जस्तै बनाइदिएको छ, सनातन बनेर होइन। तथापि के हो भन्दाखेरि नेपालमा चाहिँ विभिन्न बहुभाषिक बहुधार्मिक समुदाय बसोबास गरेको देशमा
एउटा नस्ललाई प्रतिनिधित्व गर्ने, एउटा धर्मलाई प्रतिनिधित्व गर्ने, एउटा चाहिँ समुदायलाई प्रतिनिधित्व गर्ने अनि उसको अर्यादय देवलाई चाहिँ प्रतिनिधित्व गर्ने किसिमले जुन एउटा सार्वजनिक एउटा देशको राज्यको ढुकुटीबाट त्यहाँ चाहिँ बजेट खर्च गरेर चाहिँ त्यो निर्माण गरियो, उद्घाटन गरियो, त्यसको चाहिँ हामीले घोर आपत्ति, घोर विरोध गर्दै आएका छौँ। किन भन्दाखेरि नेपालमा त्यो धरहराले चाहिँ के गर्यो त भन्दाखेरि असहिष्णुता देखायो। त्यो धरहरा त उभियो काठमाडौँको उपत्यकामा, कुनै समयमा यो काष्ठमण्डप बनिएको छ। काष्ठमण्डपमा चाहिँ एउटा कङ्क्रिटले बनाइएको, सिमेन्ट नै सिमेन्ट प्रयोग गरेर चाहिँ बनाइएको एउटा चाहिँ धरहरा खडा भयो। 2072 सालको भूकम्पले चाहिँ भाँचिएको धरहरालाई चाहिँ पुनर्निर्माण त गरियो, तर देशको 3 अर्बभन्दा ज्यादा चाहिँ खर्च भएको छ, 3.5 अर्ब जति। त्यो पैसा राज्यको ढुकुटीको पैसा हो। त्यो राज्यको ढुकुटीको पैसा भनेको यहाँका 3 करोड नेपाली जनताको पैसा हो। 3 करोड नेपाली जनताले तिरेको चाहिँ कर हो। त्यसो भएकोले यो कसैको चाहिँ एउटा निजी अथवा कुनै एउटा एकाङ्कीपन देखाउनको लागि असहिष्णु धरहरा निर्माण भयो, साम्राज्यवादी धरहरा निर्माण भयो। यो धरहरा नभएर चाहिँ एउटा साम्राज्यवादीहरूको प्रतीक हो, असहिष्णुतावादीहरूको प्रतीक हो, एकल नस्लवादीहरूको प्रतीक हो, एकल धर्मवादीहरूको प्रतीक हो, एकल भाषाहरूको चाहिँ प्रतीक हो। र यो चाहिँ यहाँका मूलवासीहरूलाई अझै पनि दमन गर्नको लागि चाहिँ बनाइएको एउटा स्तम्भ हो। त्यसो भएकोले मैले चाहिँ स्पष्ट भनेको छु, यो चाहिँ कम्युनिस्टहरूको चाहिँ एउटा जुन प्रकारको आफूलाई कम्युनिस्ट भन्छन्, यी कम्युनिस्टहरूले जुन प्रकारको चाहिँ त्यो धरहरा निर्माण गरेर चाहिँ जयकार गरिरहेको छन्, यो धरहरा चाहिँ एउटा राष्ट्रको प्रतीक हो बनिरहेको छ। यो राष्ट्रको प्रतीक हुन सक्दैन, किनभने यो राष्ट्रभित्र पनि राष्ट्रहरू छन् भन्ने कुरा चाहिँ यो राज्यले बुझ्न सक्नुपर्छ भनेर चाहिँ भन्नु खोजेको छौँ। त्यसो भएकोले मैले स्पष्ट साथ भनेको छु, यो असहिष्णु काम हो, यो चाहिँ कम्युनिस्टहरूको चाहिँ कम्युनिस्टको खेल हो। यहाँ चाहिँ कमाइ खाने भाडो बनाएको छ। त्यो धरहराको नाममा चाहिँ यहाँ चाहिँ कम्युनिस्टहरूले चाहिँ भ्रष्ट गरेका छन्। यो कम्युनिस्टहरूले चाहिँ एउटा चाहिँ भनौँ न, यो धरहरा कम्युनिस्टहरूको चाहिँ भ्रष्टाचारको धरहरा हो पनि मैले भनेको छु है। किन भन्दाखेरि यसमा चाहिँ एकल नस्लवाद हाबी भएको छ, एकल धर्म चाहिँ हाबी भएको छ। यसले साम्प्रदायिकताको प्रतिनिधित्व गरेको चाहिँ हामीले अनुभूत गरेका छौँ। किनभने यो काठमाडौँको केन्द्रबिन्दु हो, काठमाडौँको एउटा मुटु हो। यो मुटुमा यस्तो खालको एउटा धर्मलाई मात्र प्रोत्साहित गर्ने, एउटा धर्मको त्यहाँ शिवलिङ्गलाई चाहिँ राख्न आवश्यकै छैन। शिवलिङ्ग पशुपतिनाथमा छ, शिवलिङ्ग चाहिँ देशैभरि मन्दिरैभरि छ। अनि एउटा चाहिँ धरहरा भन्ने नाम, एउटा स्तम्भ भन्ने, त्यो स्तम्भमा चाहिँ शिवलिङ्ग ठडाइदिने, त्यो भएन भनेर चाहिँ मैले भनेको छु। र यहाँ यो मेरो मात्र आवाज होइन, यहाँ चाहिँ आम उत्पीडितहरूको चाहिँ यहाँका चाहिँ बहुधार्मिक एउटा चाहिँ पालन गर्ने, बहुधार्मिक चाहिँ नीति पालन गर्ने, नियम पालन गर्नेहरूले चाहिँ उठाएको आवाज हो। धर्मनिरपेक्षवादीहरूले उठाएको आवाज हो। होला यो कुनै राजावादीहरूको लागि राम्रो हो, कुनै एकाङ्की शासकहरूको लागि राम्रो हो, यो कुनै चाहिँ एकल नस्लवादीहरू चिन्तन बोकेकाहरूको लागि चाहिँ राम्रो हो, यो मनोवादीहरूको लागि राम्रो हो, तर मङ्गोलको लागि यो सही हुँदैन। यो भन्न खोजेको। जस्तो भर्खरै पनि राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ एउटा राम मन्दिरको विषयमा पनि हजुर जस्तो यहाँबाट एकदमै पूजा गरेर त्यसपछि जुन तल अयोध्या भनेर जुन एउटा काल्पनिक भनेर धेरैले भनिरहेको छ, त्यो ठाउँमा चाहिँ चितवनमा भरतपुरमा चाहिँ जुन तरिकाले चाहिँ लगिएको छ होइन, जुन चाहिँ सरकारले त्योभन्दा पहिले नै त्यति धेरै भिडमा चाहिँ कार्यक्रमहरू कुनै पनि गर्नको लागि चाहिँ मनाइ गरिरहेको अवस्थामा त्यसरी लगिएको छ। तपाईँले यसलाई चाहिँ कसरी हेर्नुभएको छ? यो वास्तवमा के हो भन्दाखेरि राज्यको, मैले अघि पनि भने, यो एकाङ्की चरित्रको एउटा नाङ्गो नाच नाचिरहेको छ। यो असहिष्णुता व्यवहार देखाइरहेको छ। किनभने राम आफै काल्पनिक पात्र हुन् भन्ने कुरा मैले धेरै ठाउँमा भनिसकेको छु। राम अयोध्याको राम होइन,
न त अयोध्यापुरी भनेर चाहिँ बनाइएको, यो त काल्पनिक ठाउँहरू हो, काल्पनिक नामहरू हो। राम भन्ने नै सत्य होइन भनेर त्यसको चाहिँ आर्कियोलोजिकल एभिडेन्सले बताइसकिएको छ। त्यसो भएकोले यो चाहिँ दक्षिण एसियामा जस्तो इन्डोनेसियामा पनि रामको नाम त आउँछ। आज के अरे चाहिँ थाइल्यान्डमा पहिला चाहिँ अब के अरे श्याम बनियो होला, त्यो ठाउँमा अहिले रामको चर्चा हुन्छ, श्रीलङ्कामा रामको चर्चा हुन्छ, भारतमा पनि चर्चा हुन्छ, नेपालमा पनि चर्चा गर्छन्। भनेपछि एसियाको कुनै पनि देशमा रामको चर्चा हुन्छ। तर त्यो के हो भने एउटा मिथोलोजी मात्र हो, रियालिटी त्यसको फ्याक्ट हिस्टोरी छैन। यो कुरा आर्कियोलोजिकल सर्वे अफ इन्डियाले स्पष्ट बताइसकेको कुरा हो। इन्डियाको चाहिँ त्यहाँको आर्कियोलोजिकल डिपार्टमेन्टले चाहिँ यो कुराको चाहिँ स्पष्ट प्रमाणसहित चाहिँ बोलिसकेको अवस्था हो। भनिसकेपछि अयोध्यामा चाहिँ राम जन्मियो भन्ने कुरा नै फेक हो भनिसक्यो। त्यहाँको कुनै पनि त्यहाँ चाहिँ अयोध्याको चाहिँ जुन अयोध्या भनेको छ त्यो अयोध्या हुनुभन्दा अगाडि त्यतिखेर साकेत थियो भन्ने कुरा छ। साकेत भनेको चाहिँ बुद्धको चाहिँ बुद्धिस्ट नगरी हो भनेर कुरा, त्यसको फ्याक्ट प्रुफहरू आइसकेको अवस्थामा अनि राम नाम चाहिँ यहाँ राम नाम जप्दै अनि चाहिँ रामको मन्दिर खडा गर्दै रामको चाहिँ महिमा के अरे चाहिँ मनन गर्दैमा यो नेपालको विकास हुँदैन। यो के हो भन्दाखेरि एउटा राजनीति, एक प्रकारको चाहिँ साम्राज्यवादी नीतिकारहरूको चाहिँ यो योजना मुताबिक चलेको हो। र यो 2078 को जनगणनालाई चाहिँ विशेष प्रभावी बनाउनको लागि हिन्दूहरूले चाहिँ विभिन्न प्रकारले चाहिँ हिन्दूमा एट्र्याक्सन गरेको मात्र हो, त्योभन्दा अन्यथा म देख्दिनँ। र अर्को कुरा जुन चाहिँ प्रधानमन्त्रीले चाहिँ गरेको चाहिँ सुन जलहरी काण्ड, पशुपतिमा चाहिँ 143 किलो सुनको काण्ड भयो, धरहरामा चाहिँ 80 किलो सुनको काण्ड भयो। यो के हो? आवश्यक के छ? यहाँका चाहिँ जो उपेक्षित उत्पीडित शोषितहरूलाई चाहिँ आज खान दौडौ छ, आज रोजगारको समस्या छ, रोजगार सिर्जना हुने कार्य, रोजगार चाहिँ सिर्जना गर्ने उद्योग कल कारखाना खोल्नु पर्नेमा यस्ता खालका चाहिँ मठ मन्दिर, यस्ता चाहिँ त्यो पनि एउटा चाहिँ मद्रसामा चाहिँ लगानी गरे के अरे चाहिँ सरकारले बजेट दिएको भए हामी पनि एउटा दिल हाम्रो पनि ओहो हाम्रोलाई पनि गरेको छ भन्ने कुरा हुन्थ्यो। यहाँ किरातको लागि गर्थ्यो भने हामी पनि गर्व गर्ने स्थिति हुन्थ्यो। यहाँ चाहिँ मस्टोको लागि गरेको भए हामी पनि गर्व गर्थ्यौँ, बोनको लागि गरेको भए हामी पनि गर्व गर्थ्यौँ। तर अरू यहाँ बुद्ध धर्म अनि चाहिँ अरू धर्मको लागि चाहिँ कुनै पनि छैन, केही छैन, बजेट छैन। एउटा माङहिम बनाउनु पर्यो, एउटा माङखिम बनाउनु पर्यो, एउटा चाहिँ मद्रसा बनाउनु पर्यो, एउटा राष्ट्रिय आविष्कार चाहिँ केन्द्र खोलेर चाहिँ सञ्चालन गर्नु पर्यो। मलाई ऋण देऊ भन्दा नदिने राज्यको लागि चाहिँ मरिहत्ते किन गर्छ त भन्दाखेरि यो असली रूपमा चाहिँ असली हिन्दूहरूलाई चाहिँ प्रयोग गर्नको लागि यस्ता खालका चाहिँ काटाहरू खेलेको। यो असल हिन्दूहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ भोट ब्याङ्क बनाएर चाहिँ सत्तामा चाहिँ अझै पुग्नको लागि चाहिँ प्रयास गरिएको यो षड्यन्त्रकारी चाहिँ यो नीति हो। त्यसो भएकोले चाहिँ गर्दाखेरि मैले एउटा चाहिँ मेरो व्यक्तिगत निजी तरिकाले पनि मैले यसको विरोध खण्डन गर्दै आएको छु। यहाँ गत हप्ता हजुर केही दिन अगाडि चाहिँ उज्यालो नेटवर्कका जुन मिडिया कर्मीहरूले चाहिँ पक्राउ गरेको छ, यहाँलाई यो कुरा जाहेर छ। हजुर यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? किनभने यहाँ धेरै मिडिया कर्मीहरूले यहाँलाई चाहिँ एकदमै साथ पनि दिएको छ, यहाँले पनि मिडिया कर्मीलाई एसेस दिनुभएको छ। एकदमै म आफै पनि एउटा मिडिया सेक्टरमा अलिकति रुचि राख्ने मान्छे र म आफै पनि त्यो सेक्टरमा धेरै त्यति नलेज नभए पनि थोर बहुत मैले काम गरेको कारणले गर्दाखेरि मलाई त्यो प्रति एकदमै मलाई चाहिँ आज जुन अनिश तामाङ लगायत उज्यालो नेटवर्कको टिमलाई पक्राउ गरिएको समाचार आएको छ, यो आफैमा चाहिँ दुःखद घटना हो। म चाहिँ यसको चाहिँ एकदमै घोर भर्त्सना गर्दछु र एउटा समाचार लेखेकै आधारमा एउटा पत्रकार पक्राउ गरिनु, त्यो पनि राज्य सरकारबाट त्यो खालको कदम चाल्नु भनेको मेरो लागि चाहिँ यो ठिक छैन। र यो कदम भनेको चाहिँ प्रेस स्वतन्त्रतामाथिको सरकारको हस्तक्षेप हो भन्ने मलाई मेरो एउटा चाहिँ के अरे चाहिँ मगजले
मेरो दिमागले त्यो कुरा चाहिँ भन्छ। किन भन्दाखेरि एउटा चाहिँ पत्रकार भनेको राज्यको चौथो अङ्ग हो, चौथो हतियार हो भन्ने कुरा पनि त राज्यले ख्याल गर्नु पर्यो। एउटा समाचार लेखियो भन्दैमा त्यो पनि खण्डन गरेको छ। पत्रकार महासङ्घले 24 घण्टे स्पष्टीकरण चाहिँ लिएर पत्रकार के अरे चाहिँ महासङ्घले चाहिँ पत्रकार महासङ्घदेखि लिएर जुन जुन निकायले गर्नुपर्ने चाहिँ आवश्यकता ठान्यो उहाँहरूले चाहिँ गरिसकेको हो, त्यो संस्थाहरूले गरिसकेको। र उज्यालो नेटवर्क आफैले चाहिँ एउटा भुलवश कारणवश चाहिँ यसरी चाहिँ प्रकाशन चाहिँ असावधानीले चाहिँ गर्दाखेरि यो प्रकाशन भयो भन्ने खालको चाहिँ माफी मागिसकेको अवस्थामा, प्रेस विज्ञप्ति दिइसकेको अवस्थामा र उच्च अदालत पाटनले पनि एउटा समाचार लेखेकै आधारमा पत्रकारलाई पक्राउ गरिनुहुन्न भनेर चाहिँ भन्दा भन्दै नेपाल सरकारको चाहिँ प्रशासनले जो अनिश तामाङ लगायत चाहिँ अर्को एकजना व्यक्ति पनि पक्राउ पर्नु भएको छ भन्ने कुरा चाहिँ सुनेको हो। तर विशेष अनिशजीको चाहिँ कुरा चाहिँ मिडियामा चाहिँ धेरै आइरहेको कारणले गर्दाखेरि एनिवे जोसुकै पक्राउ परे पनि यो पत्रकारिता जगतको लागि दुःखद घटना हो र यहाँका चाहिँ नेपाली नागरिकहरूको लागि एउटा सूचना सम्प्रेषण गर्ने जुन एउटा मौलिक हक त्यो एउटा अधिकार हो, त्यो अधिकारमाथि चाहिँ ठाडो हस्तक्षेप गरिएको छ। यसको म घोर भर्त्सना गर्दछु। र अर्को कुरो अनिश तामाङलाई चाहिँ यथाशीघ्र रिहाई गर्नुपर्छ, बिना शर्त रिहाई गरिनुपर्छ भनेर म माग पनि गर्दछु। अर्को कुरो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको एउटा चाहिँ दर्शन भिजन र एजेन्डाभित्र पर्ने कुरा के हो भन्दाखेरि फ्रिडम अफ स्पिच, फ्रिडम अफ मुभमेन्ट, फ्रिडम अफ प्रेस भनेको छ। यसको मतलब के हो भने स्वतन्त्र अभिव्यक्तिको कुरा हामीले गरेको हो। हामीले त्यति मात्र होइन, स्वतन्त्र एउटा चाहिँ प्रेस स्वतन्त्रताको कुरा गरेका हौँ। हामीले चाहिँ एउटा स्वतन्त्रपूर्वक चाहिँ घुमफिर गर्न पाउने अधिकारको कुरा गरेका छौँ र हामीले चाहिँ बाँच्न पाउने अधिकारको कुरा गरेका छौँ। सबैले नागरिक भएर चाहिँ बाँच्न पाउने अधिकार कुरा गरेको कारणले गर्दाखेरि हाम्रो एउटा चाहिँ यो हाम्रो पनि यो देशमा एउटा अधिकार छ र पत्रकारहरूले चाहिँ एउटा सूचनाको चाहिँ सम्प्रेषण गर्ने एउटा चाहिँ औजार भनेको एउटा चाहिँ पत्रकारिता हो। त्यो पत्रकारितालाई चाहिँ राज्यले चाहिँ ठाडो हस्तक्षेप गर्न मिल्दैन। पत्रकारिताले चाहिँ आफ्नो धर्म निभाउने हो। सूचना प्राप्त भइसकेपछि सूचनालाई चाहिँ पत्रकारले चाहिँ एउटा आफ्नो धर्म निभाउँदै त्यसलाई चाहिँ प्रवाह गर्नुपर्ने हुन्छ। अब एउटा कुरा के आयो भन्दाखेरि सामन्त गोयल र प्रधानमन्त्री केपी ओली बीच बालुवाटरमा चाहिँ 12 बजी राति के भयो भन्ने कुरा त नेपाली जनताले प्रश्न गरेका छन् नि त, छैनन्? अहिले पनि गरिरहेको छन्। प्रतिनिधि सभा चाहिँ पुस 5 गते विघटन भयो। त्योभन्दा अगाडि चाहिँ बालुवाटारमा त्यो प्रधानमन्त्री कार्यालयमा के भयो भन्ने कुरा चाहिँ अहिलेसम्म सार्वजनिक भएन। प्रधानमन्त्रीले चाहिँ आम नेपाली जनताहरूले चाहिँ प्रश्न गरिसकेपछि र औँला उठाइसकेपछि मात्र सामन्त गोयलसँग चाहिँ भेटेको भन्ने कुरा चाहिँ स्वीकारेको होइन भने त त्यो पनि स्वीकार्न अप्ठ्यारो मानेका थिए। भनिसकेपछि त्यहाँ केही त भयो नि। यही कुरा नै के हो त भन्दाखेरि चासोको विषय थियो। त्यही कुरालाई चाहिँ उज्यालो नेटवर्कले चाहिँ एउटा चाहिँ भाइरल ल्यायो होला। त्यो के थियो भन्ने कुरा त्यो आइसकेको छ। त्यसो भएकोले म त्यहाँ त्यो कुरामा म जान चाहन्न। तर प्रधानमन्त्री केपी ओलीको चाहिँ बेइज्जत भएर सामन्त गोयल इन्डियाबाट आएर चाहिँ रातारात आएर चाहिँ यहाँ चाहिँ प्रधानमन्त्रीसँग चाहिँ भेटवार्ता गर्ने अनि तुरुन्तै प्रतिनिधि सभा विघटन गर्ने, जनताले दिएको एउटा जनमतलाई चाहिँ समाप्त गरिदिने अनि चाहिँ जे भए पनि एउटा चाहिँ एकथान संविधान छ 2072 मा जारी भएको, त्यो एकथान संविधानको चाहिँ रक्षक भएर त्यो एकथान संविधानको चाहिँ रक्षा नगर्ने, एकथान संविधानलाई चाहिँ च्यातेर फ्याल्ने, ल हामी त विद्रोही हो तर ऊ त रक्षक हो नि त, रक्षकले पनि त कुल्चेर हिँड्यो, च्यातेर हिँड्यो अनि उसलाई चाहिँ प्रश्न गर्न नमिल्ने, उसको बारेमा चाहिँ जनताले चासो राख्न नमिल्ने, पक्राउ गरेर लान मिल्ने, यस्तो पनि हुन्छ। त्यसो भएकोले अभिव्यक्ति स्वतन्त्रताको कुरा एउटा चाहिँ यो विश्वव्यापी मूलभूत मानव अधिकारभित्र पर्ने कुरा हो र अभिव्यक्त गर्न पाइन्छ, सोध्न प्रश्न गर्न पाइन्छ,
बहस गर्न पाइन्छ, टेबलमा चाहिँ टेबल टक गर्न पाइन्छ, राउन्ड टेबल कन्फरेन्स गर्न पाइन्छ, पत्रकारले चाहिँ आफ्नो पत्रकारितालाई चाहिँ अगाडि बढाउन पाउँछ, सूचना सम्प्रेषण गर्न पाउँछ, सूचना सम्प्रेषण गर्ने हकलाई चाहिँ बन्देज गरिनुहुन्न। यदि यो राज्य राणा शासन हो भने भनिदिनु पर्यो, यो राज्य पञ्चायत शासन हो भने भनिदिनु पर्यो, यो शाही शासन हो भने भनिदिनु पर्यो। यदि लोकतन्त्र हो भने यो स्पष्ट हुनु पर्यो। कुरो यति हो हामीले भन्न खोजेको। यहाँ कसैले आफ्नो अधिकार विषयमा आवाज उठाइरहेको छ, उसलाई दमन गरिदिने, तिमी त साम्प्रदायिक हो भनिदिने। एउटा पत्रकारले चाहिँ आफ्नो धर्म निभायो, यो पत्रकार त खतम हो। यस्तो हुन सक्दैन। त्यसो भएकोले अभिव्यक्ति स्वतन्त्रता यो राज्यमा ग्यारेन्टी गरिनुपर्छ। पत्रकारिताहरूको चाहिँ सुरक्षा, जीवधनको चाहिँ सुरक्षा गरिनुपर्छ। केही समय अगाडि चाहिँ कुशलभ गुण्डागर्दीले चाहिँ लगाएर चाहिँ आक्रमण गरेको समाचार बाहिर भनेपछि रातारात यसरी चाहिँ पत्रकारमाथि चाहिँ कुटपिट गर्नुपर्ने, गुण्डागर्दी लगाउनु पर्ने, यस्तो प्रकारका चाहिँ पत्रकारहरूलाई चाहिँ एकदमै संवेदनशील, असुरक्षित राज्यबाट नै चाहिँ प्रहार गर्नुपर्ने, अनि चाहिँ पत्रकार एउटा मिडिया हाउसमा गएर चाहिँ धरपकड गर्नुपर्ने, अदालतले भनेको कुरा नटेर्नु पर्ने, यस्तो पनि हुन्छ। त्यसो भएकोले गर्दाखेरि मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट मैले चाहिँ पक्राउ परेको खबर आइसकेपछि बिना शर्त रिहाईको मैले चाहिँ माग गरेर आफ्नो फेसबुकमा चाहिँ पोस्ट गरिसकेको अवस्था हो। त्यसो भएकोले गर्दाखेरि यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भने यसरी चाहिँ यो जनताको एउटा नागरिक, जनताभन्दा पनि नागरिकको अधिकार, नागरिकको आवाजलाई दमन गर्न पाइँदैन भनेर म यही मिडिया, तपाईँहरूको चाहिँ एमबी खबर मिडियाबाट म यहाँ उद्घोष गर्न चाहन्छु, अथवा यो कुरो चाहिँ अपिल गर्न चाहन्छु। र यो सरकारले यस्तो खालको चाहिँ जुन कदम चालेको छ यसको हामी घोर भर्सना गर्दछौँ। हस् सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँहरूले पनि आफ्नो चाहिँ विचार राख्ने मौका दिनुभयो र यो एमबी खबरलाई पनि चाहिँ सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्न चाहन्छु।